साउन 1 गते देखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको घोषणा। समृद्ध नेपाल सुखी नेपाली नारा नभई गन्तव्य भएको भनाई। बजार नियमन गर्ने निकायका कर्मचारीहरूले इमानदारीताका साथ काम नगर्दा उपभोक्ताहरू ठगिएको विज्ञको भनाई। उनीहरूको नियमन गर्न छुट्टै निकाय गठन गर्न सुझाव। र स्थानीयले अवरोध जनाएका जोरपाटी साकु सडक खण्ड छोडेर सडक निर्माण कार्य सुचारु, मुआब्जा प्राप्त नभएसम्म सडक विस्तार गर्न नदिने स्थानीयको अडान। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो सलाम छाती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाउ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बिमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गर्नुभएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको बजेट मार्फत सामाजिक सुरक्षा कार्यक्रमको भत्ता बढाउने घोषणा गर्नुभएको हो। यद्यपि उहाँले कति बढाउने भन्ने बताउनु भएन। प्रधानमन्त्री ओलीले आफ्नो यस निर्णयले केही मानिसहरूलाई निन्द्रा नलाग्ने पनि बताउनुभयो। यस्तै उहाँले आफू नेतृत्वको सरकारले असाधारण र दूरगामी महत्त्वको कामहरू धमाधम गरेको पुनः दावी गर्दै पूर्व पश्चिम रेलमार्गदेखि भारत र चीनसँग जोडिने रेलमार्गसम्मका परियोजनाको चर्चा गर्नुभयो। पूर्व पश्चिम रेलमार्ग पूर्वबाट चाँडै शिलान्यास गर्न लागेको जानकारी दिँदै उहाँले नेपालले खरिद गरेको रेल चाँडै सञ्चालन हुने दावी समेत गर्नुभयो। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। अब कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी अन्ध अपाङ्ग पनि हेर्न थाल्यो, यो सरकार त छिटो हटाउनु पर्यो। साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपटी भरेबाट अर्को सुरु हुन्छ, निन्द्रा लाग्दैन। हामीले उत्तर दक्षिण रेलको कुरा गर्यौँ, हामीले के अरे काठमाडौँ रेल, काठमाडौँ रक्सौल रेलको कुरा गर्यौँ, पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ, पूर्वबाट छिटै शिलान्यास गर्दैछौँ। अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेको छ, राइट अफ वे स्पष्ट गरिहाल्छ, त्यहाँ क्षतिपूर्ति दिने अधिग्रहण गर्ने कामहरू भइरहेको छ। रेल ल्याएर धेरै वर्षपछि रेल ल्याएर रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ, आफ्नै रेल वर्तिवारसम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ। रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नुभएको छ, रेल किनेर ल्याइसकेका छ, सञ्चालनको तारतम्य हामी मिलाउँदैछौँ। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले सडक पूर्वाधारको विकासलाई पनि अभियानको रूपमा अगाडि बढाएको समेत बताउनु भएको छ। उहाँले स्थानीय तहका सडक सञ्जाललाई हाइवेसम्म जोड्ने गरी काम सुरुवात भइसकेको भन्दै अब विद्यालय पूर्वाधार विकासको लागि पनि 5 अर्ब रुपियाँ भन्दा धेरै रकम तत्काल निकास दिन लागेको बताउनुभयो।
प्रधानमन्त्री ओली शिक्षा स्वास्थ्य लगायत सबै क्षेत्रमा तीव्र गतिको विकास भइरहेको दावी गर्दै समृद्ध नेपाल सुखी नेपाली नारा नभई गन्तव्य भएको समेत बताउनुभयो। उहाँले यो नारालाई पूरा गरेरै छाड्ने प्रतिबद्धता समेत जनाउनुभयो। देशका सबै सदरमुकामहरू जोडिए, अब हामीले हाइवेहरूबाट पालिकाका सदरमुकामहरू पनि जोड्ने, पक्की सडकले जोड्ने अभियान सञ्चालन गरेका छौँ। केही बुद्धिजीवीले टिप्पणी गरे पाइयो, यो सदरमुकाम सदरमुकाम जोड्ने एकैचोटि 309 अस्पताल कहिले अस्पताल शिलान्यास गरेको छ, कहिले कति 210 बाटो एकैचोटि शिलान्यास गरेको छ। यो त अचम्मै हुन लाग्यो। करिब करिब 5,000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5,000 5 अरबभन्दा बढी रकम त्यसमा वितरण गरिन्छ। शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल सुखी नेपाली नारा होइन, गन्तव्य हो। समृद्ध नेपाल सुखी नेपाली हाम्रो साकार हुन सक्ने आकांक्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ निकट भविष्य। यस्तै प्रधानमन्त्री ओलीले देशमा सङ्कट नपरेको समेत दावी गर्नुभएको छ। उहाँले देशलाई नभएर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई सङ्कट परेको ठट्यौली गर्दै व्यक्तिगत रूपमा सङ्कट परेकोलाई देशमा सङ्कट पर्यो भन्न नहुने धारणा राख्नुभयो। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ताहरू सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक, अप्राकृतिक र राजनीतिक प्रकृतिको रहेको बताउनुभयो। त्यसैले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको बताउनुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनीतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु आज। माओवादी केन्द्रका अध्यक्ष दाहालले देशमा राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको नयाँ अभियानका लागि एकताबद्ध भएका दलहरूलाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनीतिक निर्णय अबको केही दिनभित्रमै सचिने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस् भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने विश्वास गरिएको उहाँले बताउनुभयो। मलाई र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले विगतमा पनि गरेका कतिपय फैसलामा टिप्पणी भयो र पुनरावलोकनको प्रश्न उठ्यो भने त्यसमा पुनरावलोकन गर्ने गरेको छ। केही महिना अगाडिको मात्रै पनि ताजा उदाहरण हामी सबैलाई थाहा छ। हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनीतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै
यसमा ढिलो गर्न हुने पनि छैन, छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्डसँगै नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, मातृका यादव, दिनानाथ शर्मा, जनार्दन शर्मा, कृष्णबहादुर महरा लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। उपभोक्ताको हित संरक्षणको लागि बजार नियमन गर्ने निकायहरूलाई नै नियमन गर्नुपर्ने आवश्यकता रहेको विज्ञले बताउनु भएको छ। उपभोक्ता विज्ञ एवं अधिवक्ता विष्णु प्रसाद तिमल सिन्हाले मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बजार नियमन गर्ने निकायमाथि नै नियमन हुनुपर्ने बताउनु भएको हो। नियामक निकायमा काम गर्ने कर्मचारीले इमान्दारीका साथ काम नगरेका कारण उपभोक्ताहरू मारमा पर्ने गरेको देखिएकाले नियमन गर्ने निकायलाई नै नियमन गर्ने व्यवस्था गर्न सुझाव दिनुभएको छ। अहिले बजार नियमन गर्ने विभिन्न 13 नियामक निकायहरू रहेको र तिनले गर्ने कार्यक्रमहरू ठिक छन् वा छैनन् भन्ने सम्बन्धमा नियमन गर्न छुट्टै निकाय आवश्यक रहेको बताउनुभयो। नियामन निकायलाई नियमन नगरिएका कारण अहिले बजारमा गम्भीर प्रकृतिका समस्याहरू देखिएको पनि उहाँले बताउनुभयो। सबैभन्दा ठुलो समस्या भनेको राज्यबाट तलब सुविधा खाने, राज्यको अधिकार क्षेत्रमा बस्ने र नियमन गर्ने अधिकार प्राप्त गरेका व्यक्ति हुन् जसले आफ्नो इमान्दारका साथ काम नगरिदिएका कारणले गर्दा यस्ता समस्याहरू भन्दा आएका। यिनले कस्ता कार्यक्रम गरिरहेका छन्, यी कहाँ जान्छन्, यिनको यिनले यिनले गरेको काम ठिक छ कि छैन भन्ने कुराको पनि एउटा छुट्टै एउटा बजार उपभोक्ताको सवाल ठुलो सवालको विषयवस्तु भएकोले यी सबै प्रकारका नियमन गर्ने निकायहरूको पनि नियमन गर्ने एउटा छुट्टै निकाय चाहिने हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। किनभने उनलाई नियमन नगरिदिएका कारणले गर्दा आज समस्या भएको छ है, किनभने उनीहरू कसैप्रति नियमन गर्ने निकाय कसैप्रति जिम्मेवार भएनन्, कसले हेर्ने भन्ने भएन, त्यसले गर्दा एउटा छुट्टै एउटा आयोग बन्यो हो कि अथवा त्यसै प्रकारको अब निर्देशनालय बन्यो अथवा के भन्यो एउटा एउटा छुट्टै एउटा अधिकार सम्पन्न एउटा एउटा आयोग बन्छ ताकि उसले तिनले गरेको काम छैन। किनभने बजारलाई स्वच्छ बनाउनुको लागि त ठुलो काम त गर्नु पर्ने, जसको लागि हामी काम गर्छौँ जनता त्यही हो, मतदाता तिनै हुन्, सबै तिनै हुन्, भोलि उनी सन्तुष्ट बजारबाट फर्केर आउने मान्छे सन्तुष्ट भएन भने जनता सन्तुष्ट हुन्छ त। बजारमा प्रभावकारी नियमन हुन नसक्दा उपभोक्ताहरू कार्टेलिङ, सिन्डिकेट लगायत कृत्रिम अभाव, मूल्य वृद्धि, बिचौलिया र कालोबजारीको मारमा पर्नु परेको पनि अधिवक्ता तिमल सिन्हाले बताउनुभयो। बजारमा गुणस्तर नतोकिएको, घोषणा नगरिएका सेवा तथा वस्तुको बिक्री वितरण हुने प्रमुख समस्या भएको पनि उहाँले बताउनुभयो। यस्तै उत्पादक तथा बिक्रीकर्ताबाट नापतौलमा ठगी हुने, झुटा समाचार तथा भ्रमपूर्ण विज्ञापन बजाउने, दर्ता अनुमति बिना उत्पादन, आयात, सञ्चय तथा बिक्री वितरण गर्ने कार्य भइरहेकोले पनि नियामक निकायलाई थप उत्तरदायी बनाउनु पर्ने उहाँले बताउनुभयो। गुणस्तर नतोकिएर घोषणा नगरिएका सेवा र वस्तुहरू चाहिँ बिक्री भइरहेको छ, गुणस्तर तोक्नु पर्ने अवस्था छ, संविधानको धारा 44 उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने हक हुनेछ भनेर लेखेको छ, तर हरेक वस्तुको गुणस्तर हुनुपर्ने अवस्था हुन्छ, गुणस्तर तोकिएको अवस्था छैन। अब गुणस्तर तोक्ने निकायहरू चाहिँ गुणस्तर तोक्न चाहिँ सकिराखेको अवस्था छैन। झुट्टा अब अर्को नापतौलमा ठगिरहेको छ, अहिले भर्खर हामी जानुहुन्छ नापतौलमा सबैभन्दा ठुलो ठगी भनेको नापतौल, यस्तो यस्तो हुन्छ यो अब यसो हेर्दाखेरि 1000 ml बट्टा हुन्छ भने हामी अनुमान गर्छौँ, यसो तल हेर्दाखेरि 900 ml मात्रै हुन्छ, साबुनमा हेर्नुहुन्छ भने ठ्याक्क उसले तोक्ने हुन्छ, पसलेको अर्डर अनुसारको साबुन बनाउँछ उसले, मलाई अर्कोचोटि आउँदाखेरि 550 ग्राम घटाइदेऊ न भनेर चाहिँ भन्छ, पसली नै अर्डर हुन्छ। अब एकचोटि बजारमा भइसकेछ, अर्कोचोटि त मान्छेले सबै हेर्दैन यो साबुन भन्छ, त्यसले गर्दा 50-50 ग्राम मात्रै ठग्ने हो भने कति धेरै ठगिन्छ। अब अहिले हामी इन्टरनेटमा पनि तपाईँलाई हेरेर हुन्छ भने इन्टरनेटको त्यो त्यो दिएको स्पिडको ऊ छ त्यो कुनै पनि पाउन सक्ने अवस्था छैन, पैसा त उसले लिइराखेको हुन्छ, त्यसले गर्दा यो नापको मेजरमेन्टको कुरामा चाहिँ ठुलो ठगिरहेको अवस्था छ। झुट्टा भ्रमपूर्ण विज्ञापन, अहिलेको ठुलो समस्या भनेको भ्रमपूर्ण विज्ञापन छ। मेरो आमालाई कति समस्या थियो भने यता पनि दुख्ने, अब 70-80-70 वर्ष प्लस गरिसकेपछि त घुँडा दुख्ने, अर्को दुख्ने दुख्ने आउँछ, अब एउटा टेलिभिजनमा हेर्ने हो भने चाहिँ एउटा आमा चाहिँ खुरु खुरु गएर म चाहिँ सडक्क म चाहिँ विषयकै भएर आएँ भनेर जस्तो गरेर उहाँले भन्नुहुन्छ। मेरो आमाले के हुन्छ सबै अस्पतालमा कुरा बाबु त्यही अस्पतालमा कुरा भन्नु उहाँले भने म चित्त हुन जानुपर्ने अवस्था भयो, समस्या हो त्यो के साँच्चै विज्ञापन साँचो छ त। उपभोक्ता विज्ञ एवं अधिवक्ता तिमल सिन्हाले लेबल नलागेका, म्याद गुज्रेका सामानहरू विषादी, अखाद्य रङ,
प्रिजर्भेटिभ प्रयोग भएका खाद्य पदार्थको बिक्री वितरण गर्ने कार्य पनि प्रमुख समस्या भएको बताउनुभयो। बैठकमा उपस्थित सांसदहरूले संसदीय समितिले नीति निर्माण गर्न सक्ने बजारलाई नियमन गर्ने अधिकार भए पनि गलत गर्नेहरूलाई कानूनको दायरामा ल्याउन नसक्नुले यो विषय गम्भीर बन्दै गएको स्वीकार गरेका छन्। खाद्य पदार्थमा मिसावट हुनु अर्को ठूलो चुनौतीको विषय बनेको पनि सांसदहरूले बताएका छन्। भूतपूर्व सैनिकहरूको हित सेवा सुविधा र गुनासाहरूको सम्बन्धमा धारणा बनाउनका लागि गरिने भूतपूर्व सैनिक सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले गरिरहेका विभिन्न काम कारबाहीको बारेमा अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउने तथा भूपू सैनिक र उहाँहरूका परिवारको हितका लागि भएका कार्यक्रमको जानकारी गराउने उद्देश्यका साथ भूपू सम्मेलन सैनिक गर्दै आएको छ। सम्मेलनमा भूपू सैनिकका आवश्यकताहरू पहिचान गरी नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने विभिन्न योजना र कार्यक्रमहरूको नीति तय गर्ने र उहाँहरूको गुनासो पिरमर्का राय र सुझाव सङ्कलन गरी नीति निर्माण गरिने हुँदा सम्मेलन प्रभावकारी हुने गरेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालले बताउनुभयो। भूतपूर्व सैनिक सम्मेलनको मुख्य उद्देश्य भनेको चाहिँ 3-4 उद्देश्यहरू छन्। यसमध्येमा एउटा उद्देश्य चाहिँ नेपाली सेनाले गरिरहेको विभिन्न काम कारवाहीको बारेमा आफ्नो भूतपूर्व अवकाश प्राप्त सैनिकहरूलाई जानकारी गराउने, त्यसमध्येमा पनि भूतपूर्व सैनिकहरूको हितको लागि र उनीहरूको परिवारको हितको लागि गरेका काम कारवाहीहरूको बारेमा थप जानकारी गराउने, उनीहरूको वास्तविक आवश्यकताहरू पहिचान गरिकन नेपाली सेना कल्याणकारी बोर्डले सञ्चालन गर्ने अथवा नेपाली सेना कल्याणकारी योजना निर्देशनालयले गर्ने विभिन्न योजनाहरू र कार्यक्रमहरूको चाहिँ नीति तयार गर्ने, उनीहरूको केही गुनासो पिरमर्का र राय सुझाव छ भने सङ्कलन गर्ने र प्रत्यक्ष रूपमा यसरी भूतपूर्व सैनिकहरूसँग चाहिँ भेटघाट गर्दाखेरि आत्मीयता एउटा चाहिँ कमराडरी हाम्रोमा वृद्धि गरिकन त्यो उद्देश्य राखिकन चाहिँ हामीले यो भूतपूर्व सैनिक सम्मेलनको आयोजना गर्ने गरेका हौँ। सेनाले नेपाली सेना सैनिक कल्याणकारी बोर्ड अन्तर्गत प्रत्येक प्रदेशमा कार्यालय खडा गरी सो क्षेत्रमा बसोबास गर्ने अवकाश प्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र सम्पर्कमा रहिरहने गरेको प्रवक्ता पौड्यालले जानकारी दिनुभयो। यस वर्षको भूपू सैनिक सम्मेलनमा एकै परिवारबाट 4 भन्दा बढी सन्तानले नेपाली सेनामा सेवा गरेका आमा बुबालाई सम्मान पनि गरिने भएको छ। यसअघि भूतपूर्व सैनिक सम्मेलनमा आएका सुझावका आधारमा नेपालगञ्ज, इटहरी र पोखरामा 3 क्षेत्रीय अस्पतालको निर्माण गरिएको तथा धनगढी र बर्दीबासमा पनि अस्पताल निर्माणको तयारी गरिएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौड्यालले बताउनुभयो। जुन मैले सैनिक कल्याणकारी बोर्ड एउटा नेपाली सेना सैनिक कल्याणकारी बोर्डको जुन मैले तपाईँलाई जानकारी गराएँ, यसको अन्तर्गतमा हामीले प्रत्येक प्रदेशमा एउटा इपी सेन्टर कार्यालय खडा गरेका छौँ अनि इपी सेन्टर कार्यालयले सो क्षेत्रमा बसोबास गर्ने सबै भूतपूर्व सैनिकहरू अथवा अवकाशप्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्ने, उनीहरूसँग सम्पर्कमा रहने, उनीहरूलाई जानकारी गराउने चाहिँ एक किसिमको मेकानिजम तयार पारेको छ। हामीले के पनि सुरुवात गरेका छौँ भन्दाखेरि एउटै परिवारबाट 4 वा 4 बढ्ता सन्तानहरूले नेपाली सेनामा सेवा गरेका आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि यो भूतपूर्व सैनिक सम्मेलनमा गर्छौँ हामी। सेनाले गर्दै आएको भूतपूर्व सैनिक सम्मेलन केही समय रोकिएको थियो। 2070 असोजमा नेपाली सेना कल्याणकारी बोर्ड गठन भए पश्चात भूतपूर्व सैनिक सम्मेलनको निरन्तरता हुन थालेको हो। जोरपाटी साँखु सडक खण्डमा अवरोध भएका ठाउँलाई छोडेर सडक निर्माण कार्य सुचारू भएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गत सडक विस्तार कार्य हुन लागेको यस सडक खण्डको खुलालटार क्षेत्रमा स्थानीयको अवरोध हुँदै आएको थियो। स्थानीयले मुआब्जा प्राप्त नभएसम्म सडक विस्तार कार्य सुरु गर्न नदिने भन्दै अवरोध गरेपछि काम रोकिएको छ। आयोजनाका इन्जिनियर बसन्त कुमार गाईले स्थानीयले सडकमै सुतेर अवरोध गरेका कारण काम प्रभावित भएको बताउनुभयो। तर पनि अवरोध नभएका ठाउँमा सडक निर्माण कार्य सुचारू गरिएको इन्जिनियर गाईले बताउनुभयो। त्यो पैसा माग गर्नलाई ल पैसा आउने बित्तिकै हामीले चाहिँ वितरण गर्छौँ, अब मेयर साहबले चाहिँ यसो समन्वय गरिदिनु पऱ्यो, पैसा हामीले सक्दो आसान मसानसम्म ल्याएर सबैलाई वितरण गर्छौँ, अहिले चाहिँ बाटो बनाउनलाई चाहिँ सहज गरौँ भनेर माइटिङ भएको हो, मिटिङ पनि भएको हो त्यहाँ होइन।
अनि त्यही सिलसिलामा हामी ल अब काम गरौँ भनेर भनेको हो. तर त्यही पनि अहिले बिहानदेखि नै पब्लिकहरूले बाटैमा सुतेर चाहिँ अवरोध गरे, म गर्नै दिन्न. अब नाना थरीका अब गाली गलोचहरू पनि गरे. हाम्रो यो ग्रेडर रोलर अपरेटरहरूलाई पनि अब ढुङ्गा मुढा पनि हान्ने, तिमीहरूलाई यहाँ किन हामीले काम नगर्ने भनेर जबरजस्ती तिमी गर्ने भनेर भन्यो. अनि अघि भर्खरै हाम्रो पुलिस प्रहरीहरू पनि आउनु भएको थियो होइन, अब पुलिस प्रहरीहरूसँग पनि उनीहरूको अब उनीहरू अब म बाटैमा सुत्छु जसरी पनि म काम गराउनै दिन्न, हामीलाई पहिला पैसै चाहियो त्यसपछि बल्ल दिन्छौँ भन्ने त्यसमा छ. अब हामीले के भनेछौँ भन्दाखेरि अब जुन जुन ठाउँमा हामीलाई गर्न दिन्छ त्यो त्यो ठाउँमा काम गर्ने, जुन जुन ठाउँमा गर्न दिँदैन भने त्यो पार्ट चाहिँ छोडिदिने. अब जबरजस्ती गर्ने कुरो भएन, अब मान्छे अब बाटैमा सुत्दिन्छ होइन, गर्नै दिन्न भनेपछि उसलाई अब त्यो गर्ने पनि कुरो भएन, इग्नोर गर्ने पनि कुरो भएन. ठिक छ, अब जुन जुन ठाउँमा हामीलाई गर्न दिन्छ त्यो ठाउँमा गर्ने, गर्न नदिएको ठाउँमा हामीले हाललाई चाहिँ छोडेर अगाडि बढ्ने हाम्रो त्यो भन्छ. चौथो पटक हो यो, हामीले चाहिँ यो काम गर्न प्रयास गर्दाखेरि चौथो पटकसम्म पनि गरेन. अनि अब आज चाहिँ हामीले अब गर्न दिनौँ भने हामी जुन जुन पार्छ भने दिन्छ, दिने भए गरिदिने, नभए अगाडि चाहिँ बढ्ने भनेर हाम्रो चाहिँ अब त्यो त्यो अनुसार माइन्ड मेकअप गरेका छौँ. अब उपलब्ध चौडाइमा जहाँ जति गर्न दिन्छ त्यति गरेर अगाडि बढेर अनि यसलाई चाहिँ टुङ्ग्याउने पर्छ. यो अब जति सकिन्छ उपलब्ध चौडाइमा जति सकिन्छ त्यति काम गर्ने, असारमा सन्तसम्म हाम्रो यो लक्ष्य चाहिँ यो प्रोजेक्टलाई सिद्ध्याउने छ. पब्लिकले यदि सजिलो गरी हामीलाई उपलब्ध चौडाइमा काम गर्न दियो, जहाँ जहाँ डिजाइन अनुसार दि गर्न नै दियो भने 18 मिटरमै जाने, अब जहाँ गर्न दिँदैन भने 10 मिटर 9 मिटर पुरानो जुन बाटो छ नि 10 मिटर 12 मिटरको त्यो पुरानो बाटोमै पिच गरेर पनि यसलाई चाहिँ हामीले यो प्रोजेक्टलाई चाहिँ हामीले इन्ड गर्ने चाहिँ लक्ष्य राखेका छौँ. जोरपाटी साँखु सडक खण्डको खुलालटार क्षेत्रमा 60-70 घर धुरीलाई करिब 12 करोड रुपियाँ मुआवजा वितरण गर्न बाँकी छ. सडक खण्ड 22 मिटरको चौडा हुनेछ, जसमा 2-2 मिटर फुटपाथ रहनेछ भने सडकको भाग 18 मिटर रहनेछ. कुल 11.46 किलोमिटर लम्बाइ रहेको चाबहिल जोरपाटी साँखु सडक खण्ड मध्ये चाबहिलदेखि जोरपाटी बागमती पुलसम्मको सडक कालोपत्रे भइसकेको छ. केही दिनदेखि उतार चढाव देखिएको सेयर बजारमा साताको तेस्रो दिन भने दोहोरो अङ्कको सुधार देखिएको छ. अघिल्लो दिन 5 अङ्क माथिले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 32.15 अङ्कले बढेर 2575.66 अङ्कमा उक्लिएको हो. बजारमा दोहोरो अङ्कको सुधार आएको दिन कारोबार रकम र सेयर सङ्ख्याका साथै अधिकांश परिसूचकमा समेत सुधार आएको छ. अघिल्लो दिन 91,38,000 कित्ता सेयर जम्मा 4,41 करोड रुपियाँ बराबरमा किनबेच भएकोमा आज 209 कम्पनीको 1,22,00,000 कित्ता सेयर 6,18,56,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ. व्यापार र उत्पादनमूलक समूहको परिसूचक सामान्य अङ्कले मात्रै घटेको छ भने बाँकी सबै समूहको परिसूचकमा हरियाली छाएको छ. जलविद्युत समूहको परिसूचक 4.14% बढ्दा होटल र पर्यटन, लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक 3% माथिले बढेको छ. यस्तै बिमा र म्युचुअल फन्ड समूहको परिसूचक 1% माथिले बढेको छ. कारोबार रकमको आधारमा मङ्गलबार पनि नेपाल पूर्वाधार बैङ्क नेफ्राको सबैभन्दा धेरै 48 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ. यद्यपि नेफ्राको सेयर मूल्य 2% माथिले घटेको छ. यस्तै निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि 43.69 करोड रुपियाँको सेयर कारोबार भएको छ. कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी. बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक. साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढाउने प्रधानमन्त्री ओलीको घोषणा. समृद्ध नेपाल सुखी नेपाली नारा नभई गन्तव्य भएको भनाई. बजार नियमन गर्ने निकायका कर्मचारीहरूले इमान्दारिताका साथ काम नगर्दा उपभोक्ताहरू ठगिएको विज्ञको भनाई. उनीहरूको नियमन गर्न छुट्टै निकाय गठन गर्न सुझाव. र स्थानीयले अवरोध जनाएका जोरपाटी साँखु सडक खण्ड छोडेर सडक निर्माण कार्य सुचारू
मुआवजा प्राप्त नभएसम्म सडक विस्तार गर्न नदिने स्थानीयको अडान। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।